न्यायकर्ता अध्याय 6 गिदोनलाई बलाहट भएको। फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनुभयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मैका बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा, गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झै आए। मानिस र तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। देशलाई सखाप पार्न आक्रमण गरे। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बाणी छ, मैले तिमीहरूलाई दासत्वको देश मिस्रबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिस्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ। मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर। तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुका दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे, के परमप्रभुले हामीलाई मिस्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनासेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरनामा म सबैभन्दा सानो छु। परमप्रभुले जवाफ दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झै मार्नेछस्। तिनले भने, यदि म तपाईँको निगाह पात्र भएको छु भने तपाईँ नै मसँग बोल्नु भएको हो भन्ने मलाई एउटा चिन्ह दिनुहोस्। बिन्ती छ, मैले मेरो भेटी लिएर तपाईँको सामु नचढाउन्जेल तपाईँ यहाँबाट नजानुहोला। उहाँले भन्नुभयो, त नआउन्जेल म यहीँ बस्नेछु। तब गिदोन भित्र गएर बाख्राको एउटा पाठो तयार गरे र 5 पाथी पिठोको अखमिरी रोटी बनाए। तिनले मासु चाहिँ एउटा टोकरीमा हालेर र झोल चाहिँ एउटा बटुकोमा हालेर बाहिर फलाटको रुखमुनि उहाँको सामु चढाए। परमेश्वरका दूतले तिनलाई भने, त्यो मासु र अखमिरी रोटी लिएर यहाँ चट्टानमाथि राखिदे र झोल चाहिँ खनाइदे। अनि तिनले त्यसै गरे। तब परमप्रभुका दूतले आफ्नो हातमा भएको लहुरो पसारेर त्यसको टुप्पाले त्यो मासु र रोटीलाई छोए। तब चट्टानबाट आगो निस्किएर त्यो मासु र रोटीलाई भस्म पार्यो अनि परमप्रभुका दूत अलप भए। तब गिदोनले तिनी त परमप्रभुका दूत पो रहेछन् भनी थाहा पाए र भने, हाय परमप्रभु परमेश्वर, यो त साँच्चै पो रहेछ। मैले परमप्रभुका दूतलाई आम्ने सामने देखेँ। तर परमप्रभुले तिनलाई भन्नुभयो, शान्ति, नडरा, त मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ परमप्रभु शान्ति हुनुहुन्छ राखे। त्यो आजको दिनसम्म पनि अबिएजेरीको ओप्रामा छ। त्यसै रात परमप्रभुले गिदोनलाई भन्नुभयो,
तेरा बुबाको बगलबाट 7 वर्षे दोस्रो साँडेले तेरा बुबाको बाल देवताको वेदी भत्काइदे र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदे। तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र त्यो दोस्रो चाहिँ साँडे लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम बलि चढा। तब गिदोनले आफ्ना नोकरहरू मध्येका 10 जनालाई लिएर परमप्रभुले तिनलाई भन्नुभए बमोजिम गरे। तर तिनी आफ्ना पिताका घरना र नगरवासीहरूसँग डराउँथे। यसै कारण तिनले यो काम दिउँसो होइन तर राति गरे। जब नगरवासीहरू बिहानै उठे तब उनीहरूले बाल देवताको वेदी भत्काइएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होम बलि चढाइएको देखे। उनीहरूले एक अर्कालाई यो कसले गरेको होला भनी सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दा योआसका छोरा गिदोनले गरेको हो भनी पत्ता लगाए। तब शहरका मानिसहरूले योआसलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिदिएछ, त्यो मारिनै पर्छ। तर योआसले तिनको चारैतिर भएको विरोधी भिडलाई भने, तपाईहरू बाल देवताको पक्षमा कराउनु भएको बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईहरू सम्झनुहुन्छ? त्यसको पक्षमा कराउने बिहानसम्ममा मारिनेछ। यदि बाल चाहिँ देवता नै हो रहेछ र त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफ्नो लागि आफै बोलोस्। त्यस दिन उनीहरूले गिदोनको नाउँ यसो भनेर यरुब्बाल राखिदिए, यस मानिसको विरुद्धमा बाल आफै लडोस्, किनभने त्यसको वेदी यसैले भत्काइदिएको छ। त्यसपछि सबै मिद्यानी, अमालेकी र पूर्वका जातिहरूले आपसमा दल बाँधे र यर्दन नदी तरेर इजरायलको बेसीमा छाउनी हाले। तब परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो। तिनले तुरही फुके र अबिएजेरीहरूलाई तिनको पछि लाग्नलाई बोलाए। तिनले मनासे भरि समाचार लाने दूतहरूलाई पठाए र तिनीहरू पनि तिनको पछि लाग्नलाई बोलाइए। तिनले आशेर, जबुलुन र नप्ताली कहाँ पनि समाचार दिने दूतहरूलाई पठाए र तिनीहरू पनि अरूहरूसित भेला हुनलाई आए। गिदोनले परमेश्वरलाई भने, तपाईले प्रतिज्ञा गर्नु भए अनुसार यदि तपाईले इजरायललाई मद्वारा बचाउनुहुन्छ भनेदेखि अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु। यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरो निश्चय थाहा हुनेछ कि तपाईले प्रतिज्ञा गर्नु भए झै मेरै हातद्वारा तपाईले इजरायललाई छुटाउनुहुनेछ। र त्यसै नै भयो। तिनी भोलि बिहानै उठे र त्यो ऊनलाई निचोरे र शीतबाट एक बटुको पानी निस्क्यो। तब गिदोनले परमेश्वरलाई भने, मसँग नरिसाउनुहोस्, तर मलाई अझै एक कुरा बोल्न दिनुहोस्। बिन्ती छ, मलाई फेरि एकपल्ट यस ऊनको जाँच गर्न दिनुहोस्। यसपल्ट चाहिँ त्यो ऊन मात्र सुक्खा रहोस् र सबै जमिन चाहिँ शीतले भिजोस्। परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो। ऊन मात्र सुक्खा रह्यो र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो। न्यायकर्ता अध्याय 7। गिदोनका मानिसहरूले मिद्यानीहरूलाई जितेका। यरुब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरन्तै आफ्नो घरमा गइहालुन्। यसरी 22,000 जना फर्की गए र 10,000 बाँकी रहे। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु।
जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु तब त्यो जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैं जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको संख्या 300 भयो, र बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी पिए। परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले पानी चाटेर पिए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आफ्नो ठाउँमा जाउन्। यसकारण गिदोनले यी बाँकी सबै इजरायलीहरूलाई आफ्नो पालमा पठाइदिए र ती 300 जनालाई राखे, अनि तिनीहरूले अरू मानिसहरूसित भएका रसद, पानी र तुरहीहरू लिए। मिद्यानीहरूको छाउनी तिनको तलतिर बेसीमा थियो। त्यस रात परमप्रभुले तिनलाई भन्नुभयो, झट्टै तल गएर छाउनीमा आक्रमण गर, किनभने मैले त्यो तेरो हातमा सुम्पिदिएको छु। यदि त्यसो गर्न तँलाई डर लाग्छ भने पहिले तेरो नोकर पुराहासँग तल छाउनीमा जा र तिनीहरू के भनिरहेका छन् सुन। त्यही कुरा सुनेपछि छाउनीमा आक्रमण गर्न तँ प्रोत्साहित हुनेछस्। यसकारण तिनी र तिनको नोकर पुराह छाउनीको त्यस भागमा गए जहाँ लडाईँ गर्ने मानिसहरू बसेका थिए। अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सलह जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन। तिनीहरू संख्यामा समुद्रका बालुवाका कण सरह थिए। जब गिदोन नजिक आए, एकजना मानिसले आफ्नो साथीलाई सपना सुनाइरहेको थियो। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। त्यो रोटी पालमा आएर त्यसमा यति जोरसित बजारियो कि त्यसले पाललाई पल्टाइदियो र पाल ढल्यो। त्यसको साथीले जवाफ दियो, साँच्ची नै यो त इजरायली योआसको छोरा गिदोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। जब गिदोनले सपनाको कथा र त्यसको अर्थ सुने, तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्किआएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिनले ती 300 जना मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राको भएको एउटा रित्तो गाग्रो दिए। तब तिनले तिनीहरूलाई भने, मलाई हेर, मेरो पछि लाग। जब म छाउनीको छेउमा पुग्छु तब म जसो गर्छु तिमीहरू पनि त्यसै गर। जब म र मेरा मानिसहरूले आफ्ना तुरही फुक्छौँ तब तिमीहरूले पनि छाउनीका चारैतिर तिमीहरूका तुरही फुक र कराएर भन, परमप्रभुको निम्ति र गिदोनको निम्ति। गिदोन र तिनीसँग भएका 100 मानिसहरू राति 10 बजे छाउनीको छेउमा पुगे। पहरा चौकीको पालो भर्खर फेरेको थियो। तिनीहरूले आफ्ना तुरही फुके र आफ्ना हातमा भएका गाग्रा फुटाए। ती तीनै दल सबैले आफ्नो तुरही फुके र गाग्रो फुटाए। देब्रे हातमा राको र दाहिने हातमा तुरही लिएर तिनीहरूले कराए, परमप्रभुको निम्ति र गिदोनको निम्ति तरवार। हरेक मानिस आफू बसेको ठाउँमा नै छाउनीको चारैतिर उभिरहे र सबै मिद्यानीहरू चिच्याउँदै भागे। ती 300 जनाले आफ्नो तुरही फुक्दा परमप्रभुले छाउनीभरि हरेकलाई एक अर्काको विरुद्धमा उठाउनुभयो। तब मिद्यानी सेना सरेराको बेथसित्तामा तब्बातका छेउको हाबिल महलाको सिमानासम्म भागे। नप्ताली, आशेर र सबै मनासेबाट इजरायलीहरू बोलाइए र तिनीहरूले मिद्यानीहरूलाई खेदे। गिदोनले एफ्राइमका सबै पहाडी देशभरि यो समाचार लिएर मानिसहरूलाई पठाए, तल झरेर मिद्यानीहरूलाई नाश गर र बेथ बारासम्म यर्दन नदीका घाटहरू तिनीहरूका अगाडि कब्जा गर। यसैले सबै एफ्राइमहरू बोलाइए र बेथ बारासम्म यर्दन नदीका घाटहरू तिनीहरूले लिए। तिनीहरूले 2 मिद्यानी शासक ओरेब र जयेबलाई पक्रे। ओरेबलाई तिनीहरूले ओरेबको चट्टानमा र जयेबलाई चाहिँ जयेबको दाखको कोलमा मारे र मिद्यानीहरूलाई खेदेको खेदै गरे।
पछि तिनीहरूले ओरेब र जयबका टाउकाहरू यर्दन वारी गिदोन कहाँ ल्याए। न्यायकर्ता अध्याय 8। गिदोन र एफ्राइमका मानिसहरू। एफ्राइमका मानिसहरूले गिदोनलाई भने, तपाईले किन हामीसँग यस्तो व्यवहार गर्नुभयो? मिद्यानसँग लडाईँ गर्न जाँदा तपाईले हामीलाई किन बोलाउनु भएन? अनि तिनीहरूले तिनलाई अनेक अभियोग लगाए। तर गिदोनले तिनीहरूलाई भने, तिमीहरूले गरेका तुलनामा मैले के गरेको छु र? के एफ्राइमको दाहका शिलाबाला अबिएजेरको जम्मै दाहको फसलभन्दा असल छैन र? परमेश्वरले मिद्यानका शासक ओरेब र जयबलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तिमीहरूले गरे झै मैले के गरेको छु? तिनका यी कुराले तिनीहरूको रिस शान्त भयो। गिदोनले मिद्यानका राजाहरूलाई कैद गरेका। गिदोन यर्दनमा आए अनि तिनी र तिनका 300 मानिसहरू थकित भए तापनि यर्दन पारी तरेर खेदिरहे। तिनले सुक्कोतका मानिसहरूलाई भने, मेरा यी मानिसहरूलाई केही रोटी दिनुहुन्छ कि? किनभने तिनीहरू थाकेका छन् र म मिद्यानका शासक जेबह र सल्मुन्नालाई खेद्दैछु। तर सुक्कोतका अधिकारीहरूले जवाफ दिए, के जेबह र सल्मुन्ना तिम्रो हातमा आइसकेका छन्? तिम्रो सेनालाई हामीले किन रोटी दिने? गिदोनले भने, त्यसो भए जब परमप्रभुले जेबह र सल्मुन्नालाई मेरो हातमा सुम्पिदिनुहुनेछ, तब म मरुभूमिका काँडा र घोच्ने बुटाले तिमीहरूको छाला उतार्नेछु। तिनी त्यहाँबाट पनियलमा गए र त्यही बिन्ती गरे। पनियलका मानिसहरूले पनि सुक्कोतका मानिसहरूले झै जवाफ दिए। तिनले पनियलका मानिसहरूलाई भने, म कुशलसित फर्केपछि तिमीहरूको यो किल्ला भत्काइदिनेछु। जेबह र सल्मुन्ना 15,000 सेनाको साथमा करकोरमा थिए। पूर्वका जातिहरूका जम्मै दलबाट बाँकी रहेका सबै यति नै थिए। 1,20,000 सशस्त्र मानिसहरू लडाईँमा मारिएका थिए। नोबह र योगबहाको पूर्वतिर पालमा बस्नेहरूले चलाउने गरेको बाटो भएर गिदोन अघि बढेर गए र उनीहरू सावधान नभएको बेलामा तिनले सेनामाथि आक्रमण गरे। जेबह र सल्मुन्ना चाहिँ भागे, तर तिनले यी मिद्यानी राजाहरूलाई खेदिरहे र ती दुवैलाई पक्रे र उनीहरूको जम्मै सेना परास्त भए। जब योआसका छोरा गिदोन युद्धबाट हेरेसको घाँटी भएर फर्के, तब तिनले सुक्कोतको एकजना जवान मानिसलाई समाते। तिनले त्यसलाई सोधे र त्यसले सुक्कोतका 77 अधिकारी सहरका बुढा प्रधानका नाउँ लेखिदिए। त्यसपछि गिदोन सुक्कोतका मानिसहरू कहाँ आएर भने, जेबह र सल्मुन्ना यहाँ छन्, जसका विषयमा तिमीहरूले यसो भनेर मेरो ठट्टा गरेका थियौ। के जेबह र सल्मुन्ना तिम्रो हातमा परिसकेका छन् र हामीले तिम्रा थाकेका मानिसहरूलाई रोटी दिने? तब तिनले सहरका ती बुढा प्रधानहरूलाई लिए र ती सुक्कोतका मानिसहरूलाई मरुभूमिका काँडा र घोच्ने बुटाले दण्ड दिए। तिनले पनियलको किल्ला भत्काइदिए र त्यस सहरका मानिसहरूलाई मारे। तब तिनले जेबह र सल्मुन्नालाई भने, तबोरमा तिमीहरूले मारेका मानिसहरू कस्ता थिए? उनीहरूले जवाफ दिए, तिनीहरू तपाईँ जस्तै थिए, हरेकको अनुहार राजाका छोरा जस्तै थियो। तिनले भने, तिनीहरू मेरा दाजुभाइहरू थिए, मेरै आमाका छोराहरू। परमप्रभुको शपथ खाएर म भन्दछु कि यदि तिमीहरूले तिनीहरूलाई जिउँदै छोडिदिएका भए त म तिमीहरूलाई मार्ने थिइनँ। तब तिनले आफ्नो जेठो छोरो यतेरलाई भने, उठेर उनीहरूलाई मार। तर त्यो त्यसबेला सानै केटा थियो र त्यसले आफ्नो तरवार थुतेन, किनभने त्यो डरायो। यसैले जेबह र सल्मुन्नाले भने, तपाईँ आफै उठेर हामीलाई मार्नुहोस्, किनभने तपाईँमा पुरुषको बल छ। तब गिदोन उठेर दुवैलाई मारे र उनीहरूका ऊँटका घाँटीमा भएका चन्द्रहारहरू फुकालेर लगे। गिदोनका अरू कार्यहरू र मृत्यु। इजरायलीहरूले गिदोनलाई भने, हामीलाई मिद्यानीहरूबाट बचाउनुभयो, अब तपाईँ हाम्रा शासक हुनुहोस्, तपाईँ, तपाईँका छोरा र तपाईँका नाति। तर गिदोनले जवाफ दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। अनि तिनले भने, म तिमीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु,
तिमीहरू हरेकले आफ्नो लुटको मालबाट एउटा कुण्डल मलाई देऊ। ती शत्रु इस्माइलीहरूका बीचमा सुनका कुण्डल लगाउने चलन थियो। तिनीहरूले भने, अवश्यै हामी ती तपाईँलाई दिनेछौँ। तब एउटा लुगा ओछ्याइयो र हरेकले त्यसमा आफ्नो लुटको मालबाट सुनको एउटा कुण्डल राखिदियो। तिनले मागेका सुनका कुण्डलको वजन 20 किलो जति भयो। यो चाहिँ चन्द्रहार र अरू गहना र मिद्धानी राजाहरूले लाउने बैजनी वस्त्र बाहेक थियो। उनीहरूका ऊँटका घाँटीमा लगाएका सिक्रीहरूको त गन्ती नै भएन। ती सुनबाट गिदोनले एउटा एपोद बनाए र आफ्नै सहर ओप्रामा त्यो राखे। सबै इजरायलीहरूले त्यसको पूजा गरी आफैलाई बेश्या समान बनाए र त्यो गिदोन र तिनका घरानालाई फसाउने एउटा फन्दा भयो। यसरी मिद्दानीहरू इजरायलीहरूको अधीनमा भए। उनीहरूले आफ्ना शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवन पर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। त्यसपछि योआसका छोरा यरुब्बाल आफ्नै घरमा गएर बस्न लागे। तिनका 70 जना छोराहरू थिए, किनभने तिनका धेरै पत्नीहरू थिए। तिनकी एउटी भित्रिनी थिइन् जो शकेममा बस्ती। त्यसले पनि तिनको एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ अबिमेलेक राखे। अनि योआसका छोरा गिदोन पुरा बुढेसकालमा मरे र आफ्ना बुबाको चिहानमा अबियेजेरीहरूको ओप्रामा गाडिए। तिनको मृत्यु हुनासाथ इजरायलीहरूले फेरि देवताहरूसित बेविचार गर्न लागे र बाल बरितलाई आफ्नो देवता तुल्याए। तिनीहरूले चारैतिरका तिनीहरूका शत्रुहरूका हातबाट छुटाउनु हुने परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से। यरुब्बाल अर्थात् गिदोनले इजरायलको निम्ति गरेका सबै हितका काम भुलेर तिनीहरूले तिनको परिवारलाई देखाउनु पर्ने दया देखाएनन्। न्यायकर्ता अध्याय 9। अबिमेलेकको शासन र पतन। यरुब्बालका छोरा अबिमेलेक शकेममा आफ्नी आमाका दाजुभाइहरू कहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी शकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्। यरुब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस्। जब तिनका मामाहरूले तिनको पक्षमा शकेमवासीहरूलाई यी सबै कुरा बताए, तब तिनीहरू अबिमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बाल बरितको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे, तर साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्नो बुबाको घर ओप्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरुब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एउटै ढुङ्गामाथि काटेर मारे। तब शकेमका सबै नगरवासीहरू र बेथ मिल्लोका सबैजना भेला भएर शकेममा भएको ठुलो रुखका छेउको खम्बामा अबिमेलेकलाई राजा बनाए। जब यो कुरो योतामलाई सुनाइयो, तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे शकेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्रक्षको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर भद्रक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेभाराको रुखलाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसलाई खुसी तुल्याउने मेरो दाखमदलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई सुहा पारोस्।
त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबिमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमानदार काम गरेका छौ भने र तिमीहरूले यरुब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भनेदेखि मेरा पिताले तिमीहरूको निम्ति लडाईँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्दानीहरूका हातबाट बचाए। तर आज तिमीहरू मेरा पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अबिमेलेकलाई तिमीहरूको आफ्नो भाइको नाताले शकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरुब्बाल र तिनका घरानासँग सत्य र इमानदार व्यवहार गरेका छौ भने तिमीहरू अबिमेलेकसँग खुसी होवो र त्यो तिमीहरूसँग खुसी होस्। यदि होइन भने अबिमेलेकबाट अग्नि निस्कोस् र शकेमका नगरवासीहरू र सबै बेथ मिल्लोलाई भस्म पारोस्। शकेमका नगरवासीहरू र बेथ मिल्लोका सबैबाट पनि अग्नि निस्केर अबिमेलेकलाई भस्म पारोस्। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेयर भन्ने ठाउँमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबिमेलेकसँग डराउँथे। अबिमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि परमेश्वरले अबिमेलेक र शकेमका नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनुभयो र शकेमका नगरवासीहरूले तिनलाई धोका दिए। यरुब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्ना भाइ अबिमेलेकसित र तिनलाई सुर्याउने शकेमका नगरवासीहरूसित लिइयोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। तिनको विरुद्धमा शकेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढुक्न र डाका मार्न मानिसहरूलाई राखे र यो खबर अबिमेलेक कहाँ पुर्याइयो। अब एबेदका छोरा गाल आफ्ना भाइ बन्धुहरूसँग शकेममा आए र शकेमका नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। तिनीहरू आफ्ना दाखबारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपे र कोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबिमेलेकलाई सरापे। तब एबेदका छोरा गालले भने, अबिमेलेक को हो र शकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरुब्बालको छोरो होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबिमेलेकको सेवा गर्ने? यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबिमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाईँ गर। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबिमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइ बन्धुहरू शकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्कने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। यसैले अबिमेलेक र तिनका मानिसहरू राति नै उठे र 4 दल भएर शकेममा आक्रमण गर्नलाई ढुकी बसे। अब एबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए, जतिखेर अबिमेलेक र तिनका मानिसहरू आफूहरू लुकेको ठाउँबाट बाहिर आए। गालले तिनीहरूलाई देखे र जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाफ दिए, तिमीले देखेका त डाँडाहरूका छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखाना हेर्नेको रुखबाट भएर आइरहेको छ। तब जबुलले उनलाई भने, अब खोइ तिम्रा साहसी कुराहरू? तिमी भन्थ्यौ अबिमेलेक को हो र हामी त्यसको प्रजा हुने? के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ गएर तिनीसँग लडाईँ गर। यसकारण गालले शकेमका नगरवासीहरूलाई लिएर अबिमेलेकमाथि आक्रमण गर्यो, तर अबिमेलेकले उनलाई परास्त गरे र उनी भागे।
मूल ढोकाको पस्ने ठाउँसम्मै बाटैभरि लासहरू छरिएका थिए। अबिमेलेक गएर अरू माहा भन्ने ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसका भाइबन्धुहरूलाई सकेमबाट धपाए। भोलिपल्ट सकेमका मानिसहरू बाहिर खुला ठाउँमा गए र यो कुरो अबिमेलेकलाई सुनाइयो। यसैले तिनले चाहिँ आफ्ना मानिसहरूलाई ल्याएर तिनीहरूका 3 दल बनाए र सहर बाहिर खुला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्किँदै आएका देखे तब उठेर तिनले तिनीहरूमाथि आक्रमण गरे। अबिमेलेक र तिनीसँग भएको दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू 2 दल चाहिँ आएर खुला ठाउँमा भएकाहरूमाथि जाइलागे र तिनीहरूलाई मारे। अबिमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। जब सकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने तब तिनीहरू एलबरितका मन्दिरको तहखानामा गए। तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबिमेलेकलाई सुनाइयो। यसैले तिनी र तिनीसित भएका मानिसहरू सल्मोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो काँधमाथि ती हाले। तिनले आफ्ना मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबिमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि सकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। त्यसपछि अबिमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। अबिमेलेक किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए तब एउटी स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिए र तिनको खप्पर फोरिदिए। अबिमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरवार थुतेर मलाई खत्तम गर, नत्र त एउटी स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरवारले तिनलाई रोपिदियो र तिनी मरे। जब इजरायलीहरूले अबिमेलेक मरेका देखे तब तिनीहरू सबै आफ्नो घरमा फर्के। यसरी नै अबिमेलेकले आफ्ना 70 जना दाजुभाइहरूलाई मारेर आफ्ना पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो र सकेमका मानिसहरूले गरेका सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनुभयो। यरुब्बालका छोरा योतामको शराप तिनीहरूमाथि साँच्ची नै पर्यो।